राष्ट्रीय युवा संघ ने बाद यूथ फोर्स बनाए पी वो अरु केटाकेटी फिर के फोर्स बनाए अरे बिचारा तो भात हुँदैन तो भात पके खेले जस्तो हुन्छ र युवा संघ र नेकपा एमालेको यूथ फोर्स को निमित्त अन्य खालका फोर्सहरु झिङ्गो बराबर कांग्रेसले मैले कुम्भ गर्ने पार्टी नाम राखेको छु किनभने ६ महिनामा दुईचोटी कुम्भ गर्न उठ्छ ६ महिना सुत्छ कांग्रेस पनि ५ वर्षमा दुईचोटी उठ्छ एउटा चुनावमा उठ्छ एउटा महाधिवेशनमा आएपछि उठ्छ अहिले कांग्रेसले किन चुनाव नचाएको भन्दा एकैचोटी दुईचोटी उठ्न परेर नचाएको उसको महाधिवेशन आएको छ त्यही भएर चुनावमा उठ्न सक्दैन फेरि ६ महिनामा सुत्नु पर्छ त्यही भएर अदालतको परामर्शबाट प्रधानमन्त्री खाने षड्यन्त्रमा कांग्रेस किन लाग्यो भने उनलाई दुईचोटी उठ्न गाह्रो भयो अनि चुनावको बेला कांग्रेसले युवाहरूलाई रक्सी खुवाउँछ मासु खुवाउँछ मोटरसाइकल तेल हालिन्छ अनेक खालका चीजबीज को व्यवस्था गर्छ अनि चुनाव सकिएपछि टाटा बाई बाई के भन्न जानुभयो नि हिजो को पैसा खोइ भन्छ तपाईहरु प्रत्येकको जिम्मा युवा संगठनले लिन्छ तपाईहरुलाई कुनै समस्या भयो भने युवा संघले सहयोग गर्छ तपाईहरु कुनै घाइते हुनुभयो भने युवा संघले तपाईको उपचार गर्छ तपाईहरुलाई कुनै अप्ठ्यारो भयो भने यो हरेक ठाउँमा युवा संघ आउँछ हाम्रो मुख्य कमान्डरदेखि तल तलका सामान्यभन्दा सामान्य मान्छेहरुमाथि पनि कसैले हामीलाई छोयो भने हामी अरिङ्गाल जस्तै आइलाग्नेछौँ अब रवि रामे छानेर खोज्ने दिन सकिए अब अनेक अभियन्ताहरू खोज्ने दिन सकिए यी अभियन्ताहरूका अनेक घटनाक्रमहरू राष्ट्रिय युवा संघले उजागर गरिरहेको छ अभियन्ताका नाममा लुटेर खाने दिन अब सकिए राष्ट्रिय युवा संघले कसैले लुट्न दिँदैन र आफू पनि काहीँ कतै आर्थिक गतिविधिमा संलग्न हुँदैन केपी ओली कमजोर भए बालुवाटारबाट पिलमधरी अनुहार लगाएर केपी ओली खुत्रुका अनुहार पनि सोचेका कथित बुद्धिजीवीहरू कथित कानुनविदहरू देखाउ बालुवाटारदेखि बालकोटसम्मको केपी ओली र नेकपा एमाले प्रतिको आकर्षण देखाऊ हामीले देखाऊ यही कम्तीले देखाऊ तपाईलाई धन्यवाद छ भोलिको दिनमा पढ्दाखेरि यस्ता धेरै शक्ति प्रदर्शनहरू हामी गर्छौं। आजको प्रशिक्षकको रूपमा आउनुभएका पूर्व डीएसपी साहब र पूर्व क्याप्टेन साहबले तपाईलाई छोटो छोटो ओरिएन्टेसन गर्नुहुन्छ हामीले पूर्व प्रहरी र पूर्व सेनालाई प्रशिक्षकको रूपमा तपाईहरुको सामु राख्नुको कारण तपाईले बुझिसक्नु भएको छ मैले यसो धेरै व्याख्या गर्न चाहन्न किरण कमरेडले तपाईलाई संक्षिप्त राजनीति कुरा गर्नुभयो तपाईहरुको मूल कमान्डर को तपाईको मूल कमान्डर थाहा छ कोरे हो क्षितिज थेवे युथ फोर्स को केन्द्रीय प्रमुख हुनुहुन्छ उहाँ तपाईको मूल कमान्डर हुनुहुन्छ त्यस पछाडी पुष्प श्रेष्ठ जो आज कार्यक्रम संचालक तपाईको त्यस पछाडीको सहायक कमान्डर हुनुहुन्छ आज यो भ्याली भित्रको छानिएका अगुवा युथ फोर्सका साथीहरू जो युथ फोर्स बन्न तयार हुनुभएका साथीहरु आउनु भएको छ तपाईहरु भावनाले तयार हुनुहुन्छ तपाई चाहनाले तयार हुनुहुन्छ तपाईमा युवा जसले मान्थ्यो क्षमता तागत हिम्मत छ त्यो तागत त्यो हिम्मतलाई हामीले जसरी नदीलाई टनलबाट लग्यो भने विद्युत निस्कन्छ नदीलाई कुरो बनाएर लग्यो भने सिँचाइ हुन्छ र त्यसले सारा जमिनलाई सिंचित गरिदिन्छ तपाईलाई हामी यो टनल र नदी बनाउने अथवा कुलो बनाउने अभियानमा हामी सहभागी छौं आज पहिलो दिन भएर होला तपाईहरुलाई यहाँ ओरिएन्टेसन गर्न गाह्रो भइरहेको छ हेलमेट नलिनुहोस् भन्नेको छ अझ पनि कतिपय साथीको हातमा हेलमेट यसबाट के बुझिन्छ भने पहिलो दिन भएको हुनाले तपाईले छुट पाउनु भएको छ पछि पछिका दिनमा यस्ता कुराहरु छुट पाइँदैन तपाईहरु युथ फोर्स हुने हो भने कंट्रोल कमांड और कम्युनिकेशन तैयार ध्यान दिनुपर्छ 3C तब को मुख्य आधार हो मैं हिजो युथ फोर्स को प्रमुख भगवान मैं अनुभूति गरेका कुराहरू हुने हो। बाँकी कुरा अहिले हाम्रो प्रमुख प्रशिक्षक र सहायक प्रशिक्षकले तपाईलाई राख्नुहुन्छ। आज हामी धेरै प्रशिक्षणका कुरा त दिन सक्दैनौं, पानीले हाम्रो साथ दिएन। यद्यपि शुभ कार्य गर्दा पानी पर्नु राम्रै हो, यसलाई राम्रो अर्थमा पनि लिन सकिन्छ। हामी तपाईलाई आज केही व्यायामका कुराहरू, केही परेडका कुराहरू, केही खास जुझारु मुभमेन्टमा गर्नुपर्ने कुराहरू आज सिकाउने हाम्रो प्लान थियो। अब त्यो कतिको सम्भव हुन्छ तपाईलाई आम रूपमा सिकाउन नसके पनि डेमोन्स्ट्रेसन गर्ने ढङ्गले यहाँ चौरमा केही व्यवस्था गरेर हामी डेमोन्स्ट्रेसन समाज गर्न सक्छौँ होला। प्रशिक्षकज्यूहरूले यो बारेमा निश्चित रूपमा तयार गर्नुभएको छ। अहिले हामी तपाईलाई पहिचान दिन्छौँ। पहिचान स्वरूप तपाईहरूलाई सबैलाई हामी रातो टी सर्ट दिँदैछौँ। जो साथीहरू चौरमा हुनुहुन्छ त्यसले मात्र टी सर्ट पाउँछ, तौरभन्दा बाहिर बसेर साथीले टी सर्ट पाउँदैन। त्यही भएर ए साथीहरू चौरमा आउनु छैन हामीलाई भनिन्छ। चौरभन्दा बाहिर बसेर मान्छेले अगाडि उठाउनु पाइँदैन, किनभने अनुशासनभित्रै बस्नुपर्छ। र जो लाइनमा बसेको छ तपाईँहरू लाइन बिगारेर बस्नु भने मिल्दैन बसाइ। यो साइडतिर मिलिरहेको छैन कुरा, साउन्ड सुन्दा छैन कि थाहा छैन। हामी यहाँ भोज खान आएको होइन, भोज खाने स्टाइलले बस्ने होइन। हामी यहाँ गफर आएको होइन, हामी यहाँ पिकनिक आएको होइन। यद्यपि यो भोज खाने गफ गरेर पिकनिक आउने ठाउँ हो, यो चाहिँ प्राणी उद्यान केन्द्र हो। युथफोर्सका साथीहरूलाई फेरि हामी भोलि यहाँ भोज खाउन ल्याउँछौँ, पिकनिक ल्याउँछौँ। तर आज हामी तपाईँलाई भोज खाउन पिकनिक गर्न आएको होइन। आज ओरिएन्टेसन प्रोग्राम भएको हुनाले तपाईँहरू लाइन लागेर भन्नुपर्छ, तपाईँहरू हेलमेट खोलेर भन्नुपर्छ, तपाईँहरू व्यवस्थित ढङ्गले भन्नुपर्छ। र अब यस पछाडि तपाईँलाई ड्रेसको वितरण हुन्छ। मैले यसो भनिरहँदा तपाईँलाई भोके बनाएर हामी पठाउँदैनौँ। यो म जन्मेको वडा हो, गुन्डु हो, त्यो भएर यहाँ भोके पठाउने कल्चर छैन। खाना पनि खुवाउँछौँ, खानाको व्यवस्था पनि। त्यहाँ तपाईँहरू पसलतिर गएर चिया चिया खाना ओरेर जानु पर्यो, सबै यहाँ भन्नु पऱ्यो। र तपाईँहरू घरदेखि दुःख गरेर 1 घन्टा 1.5 घन्टा 2 घन्टा आउनु भएको छ, यसरी बराल लिनु भएन। तपाईँहरू ठिक लाइनमा पङ्क्तिबद्ध भएर बस्नुहोस्। तपाईँहरूको यो समग्र गतिविधि मोबाइलमा साथीहरूले खिच्नु भएको छ, मिडियामा साथीहरूले खिच्नु भएको छ। आयोजकको अनुरोध के छ भने तपाईँहरूले यो गतिविधि अहिले फेसबुकमा नहाल्नुहोस्। कसैले पनि फेसबुकमा राख्नको लागि छुट दिएको छैन। आयोजकले भिडियो क्लिप्स बनाएर तपाईँहरूले व्यवस्थित ढङ्गले बेलुका हाल्छ, त्यस पछाडि तपाईँले त्यसलाई सेयर गर्नुहोस्। अहिले यसलाई फेसबुक र अनेक ढङ्गले नहाल्नुहोस्। हामी जहिले पनि गल्ती नगर्ने, न बिराउने र न डराउने फोर्स हो। त्यही भएर हामी कहिले डराउँदैन। डर हामीभन्दा धेरै टाढा छ, धेरै दूर छ। हामी कसैसँग डराउँदैन, यसको मतलब हामी युथ फोर्स हौँ। हामी असहायहरू, गरिबहरू, पीडितहरू, आवाजविहीनहरूको आवाज हौँ। मान्छेलाई अन्याय पर्यो, अत्याचार पर्यो, थिचोमिचो पर्यो भने हामी कानुनलाई हातमा लिँदैनौँ, कानुनलाई साथमा लिन्छौँ। हामी के गर्छौँ? कानुनलाई साथमा लिन्छौँ, कानुनलाई हातमा लिँदैनौँ। हामी छुट्टै अदालतले गरे जस्तो फैसला गरेर हिँड्दैनौँ, सजाय तोक्दै हिँड्दैनौँ। राज्यले गरे जस्तो छुट्टै गतिविधि गर्दैनौँ। जसरी हिजो वाइसिएलका नाउँमा कमरेड प्रचण्ड त्यसको प्रमुख कमान्डर भएर मान्छेलाई अपहरण गर्न सिकाउनु भयो, हत्या हिंसा गर्न सिकाउनु भयो, जबरजस्ती चन्दा उठाउन सिकाउनु भयो। हामी त्यस्तो केही गर्दैनौँ। हामी कहीँ कतै चन्दा उठाउँदैनौँ। हामी के गर्दैनौँ? हामी चन्दा उठाउँदैनौँ। हामी निर्दोष व्यक्तिमाथि कहीँ पनि दुःख दिँदैनौँ, आक्रमण गर्दैनौँ। तर प्रतिरोधी क्षमता, प्रतिरोधी नेचर मान्छेको नैसर्गिक नेचर हो, त्यो कसैले तोड्न सक्दैन। तपाईँ जतिसुकै भेज हुनुहुन्छ भने पनि लामखुट्टेले टोक्यो भने तपाईँ प्याट्टा हान्नुहुन्छ र लामखुट्टे मर्छ। हाम्रो संगठनलाई, हाम्रो नेतालाई, हाम्रो विचारलाई, हाम्रो कार्यकर्तालाई, हाम्रो समर्थकलाई, हाम्रो शुभचिन्तकलाई कसैले प्रहार गर्छ भने त्यो प्रहार गर्नेहरूलाई तपाईँले तयार हुनुहुन्छ। यही हो यसको मुख्य काम। हामी माथि अनेक खालका आरोपहरू लाग्न सक्छन्। अब फेरि एमाले युथफोर्स जन्मायो, युवा संघले युथफोर्स जन्मायो, अनि हामीले के गर्छौँ भनेर केही गर्ने अरु साथीहरु पनि म देख्छु। केटाकेटीहरुले कहिलेकाहीँ के गर्छन् भने भात पकाइ खेल्छन्, अनेक खेलहरु खेल्छन्, बुवाआमाले गरेको जस्तो गर्छन्, खेती लाग्यो जस्तो पनि गर्छन्, मुलामा खुट्टा हालेर खसी काटे जस्तो पनि गर्छन्। दशैंमा तपाई हामी पनि बच्चा छँदा त्यस्तो गरेको थियौं होला। राष्ट्रिय युवा संघ नेपालले युथ फोर्स बनाएपछि कोही अरु केटाकेटीहरुले पनि फेरि के फोर्स बनाए रे बिचरा, त्यो भात हुँदैन, त्यो भात पकाइ खाने जस्तो हुन्छ। र युवा संघ र नेकपा एमालेको युथ फोर्सको निमित्त अन्य खालका फोर्सहरु झिङ्गो बराबर मुसो र छुचुर्नु गराएको जस्तै हो। त्यसका भाइ बहिनीहरुले कराउँछन् नि चचेरो चुचुर गरेर, मुसो र छुचुरले केही गर्न पर्दैन, हेट भन्दै पुगिहाल्छ। त्यही भएर तपाईहरु बडो सशक्त ढंगले लाग्नु पर्ने छ। हामी तपाईहरु युज एन्ड थ्रो गर्दैनौं। हिजो कांग्रेसले युवाहरुलाई चुनावमा प्रयोग गर्यो, कांग्रेसले युवाहरुलाई आफ्नो महाधिवेशनमा प्रयोग गर्यो। कांग्रेसले मैले कुम्भ गर्ने पार्टी नाम राख्दा छु, किनभने ६ महिनामा दुईचोटी कुम्भ गर्न उठ्छ, ६ महिना सुत्छ। कांग्रेस पनि ५ वर्षमा दुईचोटी उठ्छ, एउटा चुनावमा उठ्छ, एउटा महाधिवेशन आएपछि टुट्छ। अहिले कांग्रेसले किन चुनाव नचाएको भन्दा एकैचोटी दुईचोटी उठ्न परेर नचाएको, उसको महाधिवेशन आएको छ, त्यही भएर चुनावमा उठ्न सक्दैन, फेरि ६ महिना उल्लो सुत्नुपर्छ। त्यही भएर अदालतको परामर्शबाट प्रधानमन्त्री खाने षड्यन्त्रमा कांग्रेस किन लाग्यो भने उसलाई दुईचोटी उठ्न गाह्रो भयो। अनि चुनावको बेला कांग्रेसले युवाहरूलाई रक्सी खुवाउँछ, मासु खुवाउँछ, मोटरसाइकलमा तेल हालिन्छ, अनेक खालका चिजबिजको व्यवस्था गर्छ। अनि चुनाव सकिएपछि टाटा बाई बाई केही भन्दा जानुभयो नि हिजोको पैसा खोइ भन्छ। मेरै गाउँमा पर्यो हिजोको त्यही ब्याकग्राउन्डबाट काङ्ग्रेसमा आएका साथीहरू, चुनावको बेलामा पैसा खुवाएछ भने जस्तो भोट आएन, पछि अनि किन भोट नहाले भने खोज्न आउँदाखेरि उसको चिन्ह रहेछ गाई, उसले भोट हाल्दैछ, अर्कै चिन्हमा अनि पछि उसले के भनेछ, हामीले त गाई भनेको खुट्टा उचारेर गाईमा हालेछौँ, झुक्के छौँ भने चाहिँ आएर घोडा चिन्हमा हाल्छ। हिजो प्रचण्ड कमरेले सिकाएको लाल सेनाहरूलाई अपराधिक काममा सिकायो। अहिले पनि धेरै साथीहरूलाई झुटो मुद्दा छ, घाइते छन्, अपाङ्ग छन्। म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, तपाईहरु प्रत्येकको जिम्मा युवा संगठनले लिन्छ। तपाईहरुलाई कुनै समस्या भयो भने युवा संघले सहयोग गर्छ, तपाईहरु कुनै घाइते हुनुभयो भने युवा संघले तपाईको उपचार गर्छ, तपाईहरुलाई कुनै अप्ठ्यारो भयो भने त्यो हरेक ठाउँमा युवा संघ आउँछ। हाम्रो मुख्य कमान्डरदेखि तल तलका सामान्यभन्दा सामान्य मान्छेहरुमाथि पनि कसैले हामीलाई छोयो भने हामी अरिङ्गा जस्तै आइलाग्नेछौँ। तपाई माउरीको लाइफ साइकललाई, लाइफ सर्कललाई कतिको अध्ययन गर्नुभएको छ। माउरीको घरको मुखमा माउरीहरू बसिरहेका हुन्छन् र त्यो अरिङ्गाहरूले माउरी खानु पर्यो भने छेउमा यसरी बस्छ र एक एउटा माउरीलाई खान्छ। तपाईँ एक एक हुनुभयो भने त्यसै गरी विपक्षीले हामीलाई कमजोर बनाउँछन्। जब त्यो अरिङ्गाल घरभित्र छिर्न खोज्छन्, सबै माउरी मिलेर त्यो अरिङ्गाललाई खान्छन्। हामी जनताको बिचमा यसरी लाग्छौँ कि पानी र माछाको कथा जस्तै हो, पानी भएन भने माछालाई कमिलाले पनि खान्छ, पानी हो भने माछाले त्यस्ता धेरै कमिला खान्छ। हामी जनताको बिचमा यसरी मिल्छौँ कि हामीलाई युथमा आउने जस्ता कमिलाहरूलाई तयार बनाउँछौँ। युथ फोर्स यही स्पिडमा अगाडि जान्छ। हामीलाई हतियार के ड्रेस के कुनै कन्फ्युजन हुन पर्दैन। तपाईले केही नपाउँदा रातो रिबन बाँध्नुस्, त्यो हतियार हो, त्यही पहिचान हो तपाईँको। के पाउनुस् त्यही पहिचान हो। आज मास्क तपाईँको रङ्गी चङ्गी लाउनु भएको छ, सबैले रातो मास्क लाउनु भने त्यही तपाईँको पहिचान हो। रातो मास्क लगाएको मान्छे तपाईँको सतर्क हुन्छ। हतियार हो, किरणजीले भन्नुभयो यो मुठो हतियार हो तपाईँको। गन्दा १ २ ३ ४ ५ भिजाउँदा पन्जा, कस्ता मुठी, ठोक्दा बम, यही हो तपाईँको हतियार। त्यसो गर्दा पुगेर भने ढुङ्गा टिपेर हान्नु भने त्यही हतियार हो, त्यही कलम तपाईँको हतियार हो। आएपछि लेख्छ अप्ठ्यारो परेर लाग्यो भनेर देखाउने यसो गर्नु भने के हुन्छ? हतियार हुन्छ। हतियारको हामीलाई खाँचो छैन, हतियार साँचै छ। सवाल के हो भने हामी युद्धकै हिसाबले अगाडि बढ्न नचाहेको हुनाले हामीलाई एक्स्ट्रा हतियार चाहिँदैन। तपाईलाई संगठनले पहिचान दिन्छ, ड्रेस दिन्छ। तपाई रोड लाग्दो, भर लाग्दो र डर लाग्दो भन्ने एउटा नीति हामीले हिजो बनाएका थियौं। हो, अब तपाईहरू रोड लाग्दो हुनुपर्छ। युथफोर्समा हिँड्ने युवा हेर्दै युथफोर्स जस्तो हुनुपर्छ। गाउँघरतिर तपाईँ सेना हो भन्छ नि, तपाईँ पुलिस हो भन्छ नि, किनभने सेना पुलिस हेर्दै सेना पुलिस जस्तो हुन्छ, लायकको हुन्छ। अब हेर्दै तपाईँ युथफोर्स हो भन्ने हुनु पर्यो, चाहे पुरुष चाहे महिला। आज महिलाहरूको संख्या कम छ। 9 गते 200,000 युवाहरू हामी काठमाडौँमा मार्च पास गराउनेछौँ। मुटुजीमा तपाईँहरू 10,000मा कमसेकम 1,000 महिला तपाईँले जम्मा गराउनुपर्छ। त्योभन्दा अगाडि तपाईँहरूले महिलाहरूको छुट्टै फोर्स बनाउनुहोस्, छुट्टै भेला गर्नुहोस्। म क्षितिजीलाई निर्देशन दिन चाहन्छु, महिलाहरूको विषयमा पनि अब राष्ट्रिय युवा संघ सशक्त ढङ्गले अगाडि बढ्नुपर्छ। तपाईँ यस्तो भरपर्दो संगठन बन्नुहोस्। अप्ठ्यारो पर्दा तपाईँका टोल छिमेकले तपाईँलाई खोजुन्, समस्या पर्दा खोजुन्, दुःख पर्दा खोजुन्। अब रवि लामे छानेर खोज्ने दिन सकिए। अब अनेक अभियानद्वारा खोज्ने दिन सकिए। यी अभियानद्वाराका अनेक घटनाक्रमहरू राष्ट्रिय युवा संघले उजागर गरिरहेको छ। अभियानका नाममा लुटेर खाने दिन अब सकिए। राष्ट्रिय युवा संघले कसैले लुट्न दिँदैन र आफू पनि काहीँ कतै आर्थिक गतिविधिमा संलग्न हुँदैन। अब अनेक नाउँमा समाजमा विकृति र विसङ्गति फिजाउनु दिन सकिए। हामीले काहीँ कतै विकृति र विसङ्गति फिजाउन दिँदैनौँ। हाम्रा बाआमा र समाजका अगुवाहरूले जहिले पनि युवा संघलाई सम्झने छन्, युथफोर्सलाई सम्झने छन्। म धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। केपी ओली कमजोर भए, बालुवाटारबाट पिलम गरे अनुहार लगाएर केपी ओली खुत्रुका अनुहार भन्ने सोचेका कथित बुद्धिजीवीहरू, कथित कानुनविदहरू देखाउ। बालुवाटारदेखि बालकोटसम्मको केपी ओली र नेकपा एमाले प्रतिको आकर्षण देखाऊ, हामीले देखाऊ। यही पङ्क्तिले देखाएको मलाई धन्यवाद छ। भोलिको दिनमा पढ्दाखेरि यस्ता धेरै शक्ति प्रदर्शनहरू हामी गर्छौँ। हामी बाढी पहिरो पीडितलाई उद्धार गर्छौँ, राहत दिन्छौँ, पुनर्निर्माण गर्छौँ, पुनर्स्थापना गर्छौँ। अब हामी साबे बोक्न तयार छौँ। अब हामी ढुङ्गा बोक्न तयार छौँ, गाह्रो लाउन तयार छौँ, जस्ता बोक्न तयार छौँ, जस्ता ठोक्न तयार छौँ। परिएका सबै कामहरू गर्न हामी तयार छौँ। जनताको सुख दुःख यो काममा भोग्न हामी तयार छौँ। न्यु खोज्ने बैरीहरूको छातीमा मुड्की ठोक्न हामी तयार छौँ। यही हो युथको अभियान। त्यही भएर पार्टीको विचार नीति सिद्धान्तको रक्षा गर्ने, नेता कार्यकर्ता समर्थक शुभचिन्तकको रक्षा गर्ने। आजनी भूकम्प बाढी पहिरो जस्ता प्राकृतिक विपत्तिमा सहयोग गर्ने र हामीमाथि आइलाग्ने चिजहरूलाई तहला गर्ने परि आयो भने, अनि अहिले कोभिडको कारणले गर्दा तपाईँहरूले भ्याक्सिन भोलिन्टियरको रूपमा पनि युवा संघले पहिचान गर्दैछ। हिजो केपी ओलीले इन्डियाबाट ल्याएको भ्याक्सिन, चाइनाबाट ल्याएको भ्याक्सिन अनि अमेरिकाबाट ल्याएको भ्याक्सिन आज शेरबहादुर देउवाले ल्याएको जसरी प्रचार गरिँदैछ। र हामीले सुन्दैछौँ ठुल्ठुला अस्पतालहरूका गोप्य कोठाहरूमा काङ्ग्रेसका कार्यकर्तालाई भ्याक्सिन लगाइदिन्छ। सावधान, युथ पुलिस भोलिन्टियरले यो कुरालाई कन्ट्रोल गर्नेछ। तपाईँ भ्याक्सिन भोलिन्टियरको रूपमा पनि काम गर्नुहुनेछ। राज्यको दोहन हुन तपाईँले दिनुहुने छैन। राज्यका राम्रा कुरामा तपाईँहरूले सहकार्य गर्नुहुनेछ। सामूहिक रूपमा खेती गर्ने कुरा, सामूहिक रूपमा उद्योग गर्ने कुरा, यस्ता कुराहरू अब तपाईँहरूको कार्यक्षेत्रभित्र पर्नेछन् र तपाईँहरू प्रत्येक तपाईँहरूको कमान्ड बन्नेछ। केन्द्रीय तहमा क्षितिज थेवेको नेतृत्वमा, पुष्प श्रेष्ठको नेतृत्वमा बनेको कमान्ड रहनेछ। त्यो कमान्डलाई त्यसको मूल कमान्डरको रूपमा त्यसको प्रधान कमान्डर अथवा प्रधान सेनापति भने जस्तो किरण पौडेलजीको राजनीतिक ओरिएन्टेसनमा यो चल्छ। प्रत्येक प्रदेशमा त्यसैले बन्छ र प्रदेशको युवा संघको अध्यक्ष त्यसको मूल कमान्डर हुन्छ भने युथफोर्सको अध्यक्ष त्यसको प्रमुख हुन्छ। संगठन तपाईहरुको संगठनिक ढाँचा युथफोर्स को प्रमुखले चलाउनुहुन्छ भने राजनीतिक नेतृत्व तपाईलाई किरणजीले युवा संघको नेतृत्वले चलाउँछ। जिल्लामा त्यही हुन्छ। आज भक्तपुरमा गठन हुने युथफोर्स भक्तपुरको पनि मूल कमान्डर राजनीतिक कमान्डर राजु लुमन्दार हुनुहुन्छ भने अब आज तोक्ने युथफोर्स प्रमुख त्यसको कमान्ड उहाँले सम्हाल्नुहुन्छ। स्थानीय तहमा वडामा सबै ठाउँमा त्यही हुन्छ र तपाईहरु प्रत्येकको कमसेकम 10 जनाको एउटा कमान्डर हुन्छ र तपाईहरु मूल कमान्डरले आदेश दिए पछाडि आज जस्तो भजगल हुँदैन। टाक टुक तपाईहरु 5 मिनेट भित्र यो सब कुरा गर्न भ्याउनुहुन्छ र तपाईहरुको अहिले पनि भने मैले कन्ट्रोल कमान्ड कम्युनिकेसन 3C बडो व्यवस्थित ढंगले तपाईहरु अगाडि बढ्नु हुनेछ र केही पर्यो भने तपाईहरुलाई सहयोग गर्ने पार्टीले मलाई युवासँग हेर्ने जिम्मा भएको नाले म तपाईहरुको अभिभावकको रूपमा मैले भूमिका खेल्ने नै छु। मैले यति नै कुरा गर्नु सामु राखे र पानीले पनि हामीलाई बेला बेला धोका दिन खोजेको हुनाले मैले अब कमान्डर ज्यूहरुलाई बाँकी कुरा गर्ने बेला मैले आफ्नो कुरा यही टुङ्गाए अवस्था निवास अभिभावक